साथीहरु, ओम लर्निङ स्कुलमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज म तपाईहरुलाई सानो बच्चाको पेटी भोटो कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। यो भिडियोमा म तपाईहरुलाई मेसिन बिना नै हातले पेटी भोटो सिलाएर कसरी तयार पार्ने भन्ने सिकाउन गइरहेको छु। साथीहरु, भिडियो कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नु होला र मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला है। आजको भिडियो म सुरु गर्न गइरहेको छु। पेटी भोटो बनाउनको लागि यो तीनटा मेजरमेन्टको आवश्यकता पर्छ, जसमा लम्बाई रहेको छ, छाती रहेको छ र कुम रहेको छ। यहाँ मैले सानो बच्चा मसित नभएको हुनाले मैले एजम्पसनको रूपमा यो तीनटा मेजरमेन्ट लिएको छु। लम्बाइमा 14 लिएको छु, छातीमा 20 लिएको छु र कुममा 10 लिएको छु। प्राय बच्चाहरूको 10 नै हुन्छ कुम। यति मेजरमेन्टका साथ म बनाउन सिकाउन गइरहेको छु। फेरि तपाईहरुलाई घरमा नापेर बनाउनको लागि कहाँ चाहिँ कसरी नाप्ने भन्ने तपाईहरुलाई कन्फ्युजन होला, त्यसैले म यो डल नापेर तपाईहरुलाई मेजरमेन्टको लागि नभइकन यो कुन ठाउँमा कुन नापेको भनेर देखाउनको लागि यो डललाई युज गर्दै छु। साथीहरु, लम्बाइको लागि यदि तपाईहरुसित बच्चालाई नाप्नु छ भने लम्बाइको लागि यसरी नाप्नु होला र बच्चालाई कति लामो पेटी भोटो बनाइदिने यो अनुसारको लम्बाइ राख्नु होला। र त्यस्तै कुम नाप्नको लागि हाम्रो यहाँ पछाडी हड्डी हुन्छ एउटा, त्यो हड्डीदेखि यो हड्डीसम्म यसरी नाप्नुपर्छ। पछाडी रहेको यहाँ हामीले छाम्दा हड्डी भेटिन्छ बच्चाहरूको। त्यस्तै गरी छाती नाप्नु पर्यो भने हामीले यस्तो गरेर इन्ची टेप लिएर यसरी छाती नाप्छौँ र यो टोटल छाती राखेको हुन्छौँ। जस्तै मैले यहाँ 20 एजम्पसन गरेको छु। अब यही अनुसार म कपडा काट्न पनि सिकाउँछु तपाईहरुलाई। साथीहरु, यो लम्बाई चाहिँ जस्ताको जस्तै हुन्छ भने हामीले छातीको भागलाई यहाँ 4 भाग लगाउँछौँ। 4 भागमा हाम्रो यहाँ 5 आउँछ। 20 लाई 4 भाग लगाउँदा 5 हुन्छ र हामीले सिलाइ भाग 1 प्लस गर्दाखेरि यहाँ हामीले 6 हुन जान्छ। कपडा काट्दा हामीले 6 को रूपमा काट्नुपर्छ। त्यति भयो भने सिलाइ भाग कटेर हाम्रो 5 एक्युरेट मेजरमेन्ट आउँछ। त्यस्तै कुमलाई पनि हामीले 2 भागमा विभाजन गर्छौँ। त्यो अनुसार यो 10 को 5 हुन आउँछ। फेरि यही मेजरमेन्ट अनुसार अब म यहाँनिर ड्राफ्ट कोर्न गइरहेको छु। ड्राफ्ट कोर्दाखेरि चाहिँ अब यहाँ 14 हाम्रो लम्बाइ छ, 1 इन्ची हामीले सिलाइ भाग पनि जोड्नुपर्छ। त्यो हिसाबले हामीले यहाँनिर 15 मा गएर यहाँ चिन्ह लगाएको छु मैले। यसलाई यहाँ जोड्यौँ। त्यस्तै अब कुमको भाग हामीले हाफ गर्दाखेरि 5 आएको छ। यो 5 पनि यहाँनिर हामीले पाउँछौँ। अब त्यस्तै यहाँ हामीले गला झिक्ने बेलामा यो बच्चाको लागि ठुलो मान्छेको भए 3 हुन्थ्यो भने बच्चाको लागि हामीले 2 मै गला झिक्नु हुन्छ। सानो बच्चालाई 2 यहाँनिर गला राख्ने भाग चिन्ह लगाएको छ भने अब यो माथि उठेको सिलाउनको लागि कुमको भागहरू कुममा पर्छ। यसलाई हामीले यहाँ यसरी जोइन गर्नुहुन्छ। त्यस्तै गरी अब गला अब बच्चा अनुसार कति खोल्ने हो तपाईहरुले नाप्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले 2 मात्रै राखेको छु। यसमा पनि गोलो गरिदिन्छु। त्यस्तै गरी अब हामीले काखीको भाग पनि कुमको ठ्याक्कै बराबर नै हुन्छ। कुम 5 भएपछि हामीले काखीलाई पनि 5 नै गर्यौं। अब यसरी काखीको भाग पनि बनाएँ मैले। यसलाई पनि गोलो तान्छौँ। साथीहरु, ठुलो मान्छेको लागि यदि भोटो बनाउँदै हुनुहुन्छ, अघि 10 वर्ष त्यस्तोको बच्चा छ र त्यस्तो अलि ठुलो मान्छेको लागि बनाउँदै हुनुहुन्छ भने त्यसलाई अगाडि पाटा पछाडि पाटा गरेर 2 चोटि काट्नुपर्छ। यो हामीले माइनर सानो 6 महिनाभन्दा मुनिकै बच्चाहरूलाई बनाइने भएर यो मैले अलि सानैलाई बनाएको भएर 2टै एकैचोटि काट्दैछु। यसमा फरक पर्दैन। यदि ठुलो मान्छेलाई भयो भने अगाडि पाटा फरक र पछाडि पाटा फरक गरी काट्नुपर्छ। ल अब म यसलाई काटेर निकाल्दैछु। यसरी देख्न सक्नुहुन्छ मैले काटिसकेको छु। यो 4 पिस हुन्छ यसरी। हामी भाग 1 2 3 4 गरेर अब यसलाई छुट्याउँछौँ। हामी दुईटा भागमा विभाजन गर्छौँ। यसरी विभाजन गरिसकेपछि हामीले सुरुको भाग हामी यहाँ तलबाट सुरु गर्छौँ, किनभने यसमा सबै सिलाइ लुकाएर काम गर्नुपर्ने हुन्छ। यसरी गर्दाखेरि
अब यहाँ म यो छेउमा 3 इन्चीको भागमा चिन्ह लाउँछु यसरी। त्यस्तै गरी यहाँ पनि म 3 इन्चीको भागमा चिन्ह लाउँछु। अर्कोलाई पनि यस्तै गरी चिन्ह लगाएर म यहाँदेखि यहाँसम्म सिलाउँछु पहिला दुईटैको। यसरी हामीले सिलाउँदा सिलाइ जति मसिनो भयो त्यति राम्रो हुन्छ। यसरी मैले यहाँसम्म सिलाइसकेको छु। अब यो 3 इन्चीको चिन्ह लगाएको ठाउँमा गएर म धागो चुडाउँछु। यसरी हेर्न सक्नुहुन्छ मैले यो पनि सिलाइसकेँ र यो पार्टमा पनि यस्तो गरेर सिलाइसकेँ। अब यो काखीको भाग र यो गलाको भाग पनि यस्तै गरेर म मसिनो काखा लिएर सिलाएर जान्छु। यसरी मैले काखीको भाग यतापट्टि सिलाइसकेको छु एउटा। अब यसरी कुम हुँदै हामी गलातिर नि यस्तै गरेर मसिनो टाकाले सिलाउँछौँ। सिलाइ जति मसिनो भयो त्यति राम्रो हुन्छ। लगभग सिलाइसकेँ। अब यस्तै गरी म सबैतिर सिलाउँछु। तपाईहरु हेर्न सक्नुहुन्छ मैले यहाँ सबैतिर सिलाइसकेको छु। अब यसलाई म सुल्टो बनाएर देखाउँछु। सुल्टो बनाउन अगाडि हामीले सिलाएको ठाउँतिर यसरी अलिअलि क्रन्च गरिदिनुपर्छ ताकि यो हामीले सुल्टो बनाउँदाखेरि प्रपरली मजाले सुल्टो होस् र राम्रो देखोस्। यसरी मैले काटिसकेँ। अब यसरी एउटा सुल्टो बनाइसकेको छु मैले। अर्कोलाई चाहिँ भने हामी उल्टोमै राख्छौँ। अब बाँकी सिलाउनको लागि यो उल्टो यो सुल्टो हुन्छ। अब हामी के गर्छौँ भने सिलाइ लुकाएर सिलाउनको लागि यसलाई यो भित्र छिराइदिन्छौँ यसरी यो ठाउँबाट। यसरी भित्र राखिसकेँ र यो टुप्पो र यहाँ हामीले जुन सुल्टो बनाएर यो टुप्पो निक्लेको थियो यो टुप्पोलाई लगेर यहाँ टुप्पोमा ठ्याक्क मिलाउनुपर्छ यसरी। त्यस्तै गरी यसरी हेर्न सक्नुहुन्छ मैले एउटालाई सुल्टो बनाएर अर्को उल्टोको भित्र राखिसकेको छु र यो सुल्टोको दुईटा भाग यो चाहिँ भित्रको दुईटा भाग गरेर यसलाई यहाँ जोइन गर्दैछु म। अब यहाँ बराबर गरेर हामीले यहाँ 3-3 इन्चीको सिलाएको बराबर हुनुपर्छ। अब यसरी सिलाउँदै जान्छौँ भने चारैवटालाई एकैचोटि हामीले यसरी सिलाउनुपर्छ। यतापट्टि जस्तै यता पनि म चारैवटालाई एकै ठाउँमा राखेर सिलाउँदैछु। अब यसमा चाहिँ म यति नै धागो चुडाल्छु। त्यस्तै गरी अब यसलाई यहाँ बिचमा छोडेर म यहाँ माथिको भागमा गएँ एकैचोटि। यो माथिको भागमा अब अलिकति सिलाउँछु म।
बेसी जति चलाउँदैन। यसरी मैले यहाँ सिलाएर यति भाग छोडेको छु, तपाईहरु हेर्न सक्नुहुन्छ। अब त्यसपछि चाहिँ म यहाँनिर भित्रको मात्रै दुईटालाई लिँदैछु। अब चाहिँ पहिला हामीले 4 वटा लिएको थियौं भने अब म यो बाहिरको एउटालाई छोडेर भित्रको दुईटालाई मात्रै लिँदैछु। यसलाई मसिनो गरी सिलाउँछु। अब यसलाई म सुल्टो बनाएर देखाउँदैछु यहाँबाट। तपाईहरु हेर्न सक्नुहुन्छ मैले सबै सुल्टो बनाइसकेको छु। यहाँ सुल्टो बनाउँदा यस्तो देखिएको छ फोटोलाई हेर्न सक्नुहुन्छ। सिलाएपछि अलिअलि तान्दिनु होला कि आइरन गर्दाखेरि पनि बस्छ। यहाँ अहिले मैले सिम्पलै देखाएको छु, आइरन गरेको छैन यसमा। अब यहाँ अघि नै हामीले अलिकति थोरै ग्याप छोडेको ठाउँ छ, यस्तो देखेको छ त्यो ठाउँ। अब त्यो ठाउँमा हामीले यसरी यहाँनिर रिबिङ जस्तरी टाल्दिन सक्छौँ। यसरी वेभिङको स्टाइलले हामीले यो सिलाइ पनि छोपिदिन सक्छौँ। यसरी यस्तो भएपछि सबैतिरको सिलाइ छोपेर राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ तपाईहरु। सिलाइ कहीँ पनि देखिएको छैन। अब हामी तुना काट्नतिर जान्छौँ। यसरी हामीले टुक्रा कपडालाई यसरी तुनाको रूपमा युज गर्न सक्छौँ। यसरी यो टुक्रालाई 4 टुक्रामा काट्नुपर्छ। यसरी म तुना काट्दैछु। अब यहाँ 4 वटा दोबारेर। अब म पहिला तुना बनाउन सिकाउँदैछु। यसलाई अब यसरी दोबारेर गर्दैछु म। यताबाट दोबारेर यसरी दोबारेर यसरी नै सिलाउँदै जानु पर्यो। अब यसरी हेर्न सक्नुहुन्छ मैले तुना सिलाइसकेँ। अब यसलाई म यो भोटोमा फिट गर्न सिकाउँछु। यसरी सिलाइ भाग माथि पर्ने गरेर मैले यसरी जोड्छु।
यसरी हेर्न सक्नुहुन्छ मैले एउटा तुना यहाँ फिट गरिसकेको छु। यो तुनालाई यदि मेसिन हुने साथीहरूले गर्न लाग्नु भएको छ भने यो तुनालाई पहिला नै यो मैले सिलाउन जुन सिकाएँ नि त्यही भित्र सिलाउँदा हुन्छ। अब हामीले हातले सिलाउनु हुँदा अलि मोटो हुँदाखेरि सियोले सिलाउनु प्रब्लम हुन्छ भनेर मैले यो बाहिर राख्न सिकाएँ। जे गरेर गर्दा पनि हुन्छ, राम्रै देखिन्छ। मैले यसरी सिलाइ माथि गरेको छु ताकि हामीले तुना बाँध्दा यो भाग देखिन्छ र राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ तपाईहरु। यस्तै गरी म अब सबैतिर तुना बनाएर हाल्छु। चारैतिर तपाईहरु देख्न सक्नुहुन्छ मैले चारैतिर यहाँ तुना हालिसकेको छु। हेर्नुस् यस्तो देखिएको छ। यसरी तपाईहरु देख्न सक्नुहुन्छ फोटो तयार भइसकेको छ। आजको भिडियोमा मैले घरमै हातैले सिलाएर बच्चाको पेटीभोटो कसरी तयार पार्ने भन्ने कुरा सिकाएँ। मेसिन हुने साथीहरूले पनि मेसिनमा यही प्रोसेसले सिलाउनु भए हुन्छ। घरमा अवश्य ट्राई गर्नु होला है, किनभने सिपले नै मानिसलाई आत्मनिर्भर बनाउँछ। तपाईहरुलाई आवश्यक परेको बेलामा सिप नै तपाईहरुको काम आउँछ। आशा छ आजको भिडियो तपाईहरु सबैलाई राम्रो लाग्यो होला। यदि राम्रो लागेको भए यसलाई लाइक शेयर गर्न नभुल्नु होला र मेरो च्यानललाई पनि सब्स्क्राइब गर्नु होला। अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नुहुने सबैलाई हृदयदेखि नै धन्यवाद। आजलाई यति नै। थ्यांक्स फर वाचिङ।